हेलो सम्पूर्ण अटो मेकानिक तथा भेहिकल टेक्निशियन मित्रहरू नमस्कार। म रमेश मुक्तान। यो चाहिँ हाम्रो महिन्द्रा स्कर्पियो S11 एसयुभी अर्थात् स्पोर्ट युटिलिटी भेहिकल। यसको चाहिँ प्रब्लम के छ भने हाम्रो एबीएस को प्रब्लम छ है। एबीएस सिस्टम फेलियर भएको छ। एबीएस मा प्रब्लम भएको कारणले हाम्रो एबीएस को लाइट चाहिँ हाम्रो क्लस्टरमा इन्डिकेट गरेको छ। ठीक छ। त्यसको लागि चाहिँ फल्ट कोड के छ भनेर हामीले स्क्यानर पनि लगाइसकेको छौं है अलरेडी। स्क्यानरमा फल्ट कोड चाहिँ हामीलाई प्रोभाइड गरेको छ हाम्रो स्क्यानरले DTC फल्ट कोड C0037। ठीक छ। हाम्रो क्याटेगोरीमा च्याचिस छ। ठीक छ। यो क्याटेगोरी च्याचिस भन्नुको मतलब चाहिँ च्याचिसको हाम्रो इन्भाइरोमेन्ट अथवा च्याचिसको लोकेसनतिर चाहिँ यो फोल्ड चाहिँ हुन सक्छ भनेर चाहिँ हामीलाई स्क्यानरले प्रोभाइड गरेको छ है। अनि हाम्रो डिस्क्रिप्सनमा चाहिँ के छ भने रियर लेफ्ट व्हील स्पीड सेन्सर सर्ट टु ग्राउन्ड अर ओपन भनेको छ। यो हाम्रो करेन्टमा छ है, रातोमा छ। हाम्रो पछाडिको रियर साइडको पछाडिको लेफ्ट साइडको चाहिँ व्हील स्पीड सेन्सरको वायरिङ हार्नेसमा के फोल्ड छ भनेर चाहिँ भन्न खोजेको छ हाम्रो यो डिस्क्रिप्सनले चाहिँ है। ठीक छ। हेरौँ हाम्रो त्यहाँनिर वायरिङ हार्नेसहरू चुडेको हुन सक्छ। ठीक छ। अब त्यसको लागि चाहिँ हामी मुनि च्याचिसमा गएर डिफरेन्सलमा गएर हेर्नुपर्ने हुन्छ। अब मुनि हेरौँ हाम्रो के छ कन्डिसन। त्यसको लागि चाहिँ हामी भेहिकल माथि लिफ्ट अप गर्छौँ। मित्रहरू हामीले चाहिँ भेहिकल माथि लिफ्टमा उठाइसकेका छौँ है। हाम्रो समस्या भनेको रियर लेफ्ट साइडको व्हील स्पीड सेन्सर चाहिँ सर्ट टु ग्राउन्ड अर ओपन भनेको थियो भन्दाखेरि हाम्रो ठ्याक्कै हाम्रो डिफरेन्सलबाट यहाँ डिभाइड भएर राइट र लेफ्ट साइडमा डिभाइड हुने वायरिङ हार्नेस चाहिँ यहाँनिर चुडेको छ है। ठीक छ। यो हाम्रो व्हील स्पिड सेन्सरको वायरिङ हार्नेस चुडेको कारणले व्हील स्पिड सेन्सर अर्थात् एबीएस एन्टी लक ब्रेकिङ सिस्टमको सेन्सरको चाहिँ हाम्रो वायरिङ हार्नेस चुडेको कारणले गर्दाखेरि हाम्रो एबीएस सिस्टम फेलियर भएर हाम्रो एबीएस को वार्निङ लाइट चाहिँ हाम्रो भेहिकलको चाहिँ इन्डिकेट गरेको छ इन्स्ट्रुमेन्ट क्लस्टरमा। ठीक छ। अब यसलाई हामी रिपेयर गर्नुपर्ने हुन्छ। ठीक छ। रिपेयर गर्नको लागि चाहिँ यो व्हील स्पिड सेन्सरको यो कनेक्टरलाई रिमुभ गर्नुपर्ने हुन्छ। ठीक छ। यो कनेक्टरलाई रिमुभ गरिसकेपछि हामीले यो भित्रको पिनलाई चाहिँ सजिलै निकालेर यही कनेक्टरलाई पनि रिपेयर गर्न सक्छौँ है सजिलै। त्यसको लागि चाहिँ हाम्रो म्याक्सिमम हाम्रो भेहिकलमा चाहिँ यो पछाडिको डिफरेन्सल माथिको वायरिङ हार्नेस चाहिँ चुड्ने सम्भावना किन हुन्छ त भन्दाखेरि हाम्रो नेपालको बाटो हाम्रो नेपालको रोड चाहिँ अफ रोड धेरै मात्रामा हुन्छ अन रोड भन्दा पनि। र अन रोडमा भए पनि पछाडिको वायरिङ हार्नेस चाहिँ धेरै मात्रामा चुडेको हुन्छ किनकि यो हाम्रो सस्पेन्सन यो डिफरेन्सल अर्थात् यो सस्पेन्सन चाहिँ तलमाथि फ्लेक्जिबल भन्ने यो तलमाथि फ्लेक्जिबल भएको कन्डिसनमा चाहिँ यो वायरिङ हार्नेस चाहिँ यो वायरिङ हार्नेस पनि पटक फ्लेक्जिबल हुँदा अनि त्यहीँबाट चाहिँ क्र्याक आएर चाहिँ यसरी चुडिन सक्छ र चुड्छ पनि। ठीक छ। अब यसलाई हामी सजिलै रिपेयर गर्न सक्छौँ। रिपेयर गर्नुभन्दा अगाडि यसमा भोल्टेज ठिक छ कि छैन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। भोल्टेज हाम्रो 11 भोल्टेज आउनुपर्ने हुन्छ इग्निसन अन कन्डिसनमा। एबीएस सेन्सरको दुईवटा वायरमा एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ। यतापट्टि हाम्रो यो सक एक्जर्बर पनि पुरै लिकेज भएको छ है। सक पुरै ड्यामेज भइसकेको छ। यो सक पनि रिप्लेस गर्नुपर्ने हुन्छ। यता हाम्रो ट्रान्सफर केसमा पनि हाम्रो ओइल लिकेज भएर यहाँ माटोहरू जमेको छ है। अब यो पनि हामीले मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। अर्को हाम्रो सर्भिसिङको काम हुँदैछ। अब हामी यसमा यो हाम्रो व्हील स्पिड सेन्सरको वायरिङ हार्नेसमा चाहिँ हामीले भोल्टेज चेक गर्नुपर्ने हुन्छ। सर्वप्रथम भोल्टेज आएको छ छैन। यदि भोल्टेज प्रपर आएको छ भने यहाँसम्मको हाम्रो वायरिङ हार्नेस
प्रपर ओके छ भन्ने बुझ्न सक्छौँ हामी। त्यसको लागि चाहिँ हामी मल्टिमिटरको युज गर्छौँ है। मल्टिमिटरलाई हामी भोल्टेज मोडमा राख्छौँ, 20 भोल्टेज मोडमा। त्यसपछि दुईवटा प्रोब हाम्रो नेगेटिभ र पोजिटिभ प्रोब हाम्रो मल्टिमिटरको यसमा टच गर्छौँ। टच गरिसकेपछि हाम्रो व्हील स्पिड सेन्सरको भोल्टेज चाहिँ 11 भोल्टेज आउँछ है। 11.65 भोल्टेज आएको छ भने यसको मतलब हाम्रो भोल्टेज प्रपर ओके छ। अब यो भोल्टेज नाप्ने क्रममा हामी देख्न सक्छौँ हाम्रो मल्टिमिटरमा चाहिँ यहाँ माइनसको सिग्नल अगाडि आइरहेको छ। ठिक छ, यो माइनसको सिग्नल अगाडि किन आयो त भन्दाखेरि यो हाम्रो मल्टिमिटरको प्रोब चाहिँ नेगेटिभको पोजिटिभमा, पोजिटिभको नेगेटिभमा पऱ्यो भने चाहिँ माइनसको सिग्नल आउने हो है। अब हामी यसलाई चेन्ज गर्छौँ। ठिक छ, यो नेगेटिभ भयो अनि यो पोजिटिभ। ठिक छ, यो पोजिटिभ गर्दाखेरि हाम्रो माइनसको सिग्नल आएन, भोल्टेज सो भएको छ। ठिक छ, यसको मतलब कुन वायर चाहिँ हाम्रो नेगेटिभ कुन पोजिटिभ भनेर यसरी सजिलै हामी छुटाउन सक्छौँ है। यसको मतलब चाहिँ यहाँ माइनसको सिग्नल आएन भने जुनमा चाहिँ हाम्रो रातो मल्टिमिटरको चाहिँ पोजिटिभ वायर लागेको छ त्यो वायर चाहिँ हाम्रो पोजिटिभ भयो, अर्को चाहिँ नेगेटिभ। ठिक छ, यो पोजिटिभ वायर यो नेगेटिभ वायर भनेर यो यसरी चाहिँ हामी सजिलै डायग्नोस गर्न सक्छौँ यो वायरिङ हार्नेस चाहिँ कुन चाहिँ नेगेटिभ र पोजिटिभ भनेर। ठिक छ, अब यसलाई हामी यसको कनेक्टर चुडेको छ, यसलाई रिपेयर गर्छौँ। रिपेयर गर्नको लागि यता देख्नु त यो लक छ नि, यो लकलाई यसरी हामीले एकजनाले यसरी फटाउने। ठिक छ, फटाइसकेपछि यो आफ्नो ठाउँबाट चाहिँ ब्याक हुन्छ। त्यसपछि हामी यो पिनलाई एकदम सावधानीपूर्वक चाहिँ हामी तलतिर मुनितिर प्रेस गरिसकेपछि हाम्रो यो लक सजिलो निस्किन्छ। यसै गरिसकेपछि एउटा पिन निस्क्यो। ठिक छ, निकाल्ने बेलामा हामीले एकदम ध्यान दिनुपर्छ। यो प्रोबमा चाहिँ यो ठुलो होल भयो भने फेरि पछि कनेक्टर लुज हुन्छ र त्यसपछि हाम्रो एबिएसमा फेरि प्रब्लम आउन सक्छ। हाम्रो वायरमा चाहिँ यो एउटा डस्ट प्रुफ र वाटर प्रुफ हुन्छ, यो कभर यो सिल। ठिक छ, डस्ट प्रुफ र वाटर प्रुफ सिल हुन्छ। यसलाई हामी पछि फेरि रियुज गर्नुपर्ने हुन्छ है। अब यसलाई हामी रिमुभ गऱ्यो। यो निलो लाइट बल्ब छ नि, अब हामी यो हाम्रो वाटर प्रुफ र डस्ट प्रुफको यो सिल चाहिँ हामीले कहिले पनि फाल्नु भएन। अब यसलाई पहिला हामी यसमा हाल्छौँ। अब यसमा हालिसकेपछि अब यो पिनलाई हामी रिपेयर गर्छौँ। ठिक छ, ओके मित्रहरू, हामीले चाहिँ वायरिङ हार्नेसको यो कनेक्टरको पिन रिपेयर गरिसकेका छौँ। अब हामी कनेक्टरमा इन्स्टल गर्छौँ। अब हामी यो कनेक्टरमा चाहिँ यो पिन इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्ने क्रममा चाहिँ हामीले यो पिन पोजिटिभको पोजिटिभ, नेगेटिभको नेगेटिभ साइडमा हाल्नुपर्ने हुन्छ। ठिक छ, अब कुन पोजिटिभ कुन नेगेटिभ हो भनेर हेर्नको लागि चाहिँ हामीले यो कनेक्टर कुन चाहिँ पोजिटिभ, यताको पोजिटिभ या यताको नेगेटिभको पत्ता लगाउन लागि चाहिँ हामीले यहाँ सेन्सरमा देख्न सक्छौँ है। सेन्सरको भित्र पिनमा चाहिँ यो पोजिटिभ छ, हामी सजिलै देख्न सक्छौँ। यतापट्टि नेगेटिभ, यतापट्टिको पिन पोजिटिभ छ, उताको नेगेटिभ छ भनेपछि यो कनेक्टर यसरी लाग्ने भयो। ठिक छ, यो कनेक्टर यसरी लाग्ने भयो भनेपछि पोजिटिभको वायर चाहिँ हाम्रो यता लक साइडमा पर्छ भनेपछि अब हामी यो पोजिटिभको वायर चाहिँ लक साइडमा हाल्छौँ। ठिक छ, हाम्रो पोजिटिभको वायर चाहिँ यो ग्रिनमा चाहिँ व्हाइट धर्को भएकोवाला हो। अब हामी यसमा हाल्छौँ लक साइडमा। यो सिलाइसकेपछि अटोमेटिक लक हुन्छ।
अब हामी यो वाटर प्रुफ र यो डस्ट प्रुफलाई प्रोपरली आफ्नो ठाउँमा राख्छौँ, किनकि यो हामीले जहिले पनि यसलाई रिपेयर गर्ने कन्डिसनमा कतिपय हाम्रो टेक्निसियन साथीहरूले चाहिँ यो रिमुभ गरिदिन्छ। यसले गर्दाखेरि हाम्रो सर्ट सर्किट हुने, भित्र कार्बन जम्ने हुन्छ। ओके, हामीले कनेक्टर पनि रिपेयर गरेर चाहिँ इन्स्टल गरिसकेको छौँ है। ठिक छ, अब हामी यसमा चाहिँ यो लक हाल्छौँ, बाहिरको कभर। बाहिरको कभर हालिसकेपछि अब हामी यसको इन्सुलेसन कभर हालेर टेपिङ गर्ने। ओके मित्रहरू, हामीले चाहिँ यो वायरिङ हार्नेस रिपेयर गरेर सकिसकेका छौँ। अब हामी कनेक्टर लगाउँछौँ, त्यसपछि माथि हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा गएर हेर्छौँ के छ। ओके मित्रहरू, हामीले चाहिँ पछाडिको लेफ्ट साइडको होली स्पिड सेन्सरको वायरिङ हार्नेस रिपेयर गरेर चाहिँ आइसकेको छौँ माथि हाम्रो भेहिकलभित्र है। अब हामी हाम्रो भेहिकल इग्निसन अन गरेर हेर्छौँ। ठिक छ, इग्निसन अन गर। अब हाम्रो भेहिकलको इग्निसन अन भयो। ठिक छ, इग्निसन अन गर्ने बित्तिकै हाम्रो यहाँनिरको हाम्रो अगाडि आएको एबिएसको वार्निङ लाइट चाहिँ अटोमेटिकली रिमुभ भएको छ। ठिक छ, यति भएपछि हाम्रो प्रब्लम पनि सल्भ भयो। हाम्रो स्क्यानरमा पनि अहिले पहिला चाहिँ हाम्रो स्क्यानरमा रिपेयर गर्नुभन्दा अगाडि चाहिँ यहाँ करेन्ट मोडमा रातो लाइटमा थियो भने अहिले चाहिँ यो हाम्रो ब्राउन कलरको लाइट आइरहेको छ। ठिक छ, यही अदर कलरको लाइट आइरहेको छ भने हाम्रो एबिएसको प्रब्लम पनि सल्भ भएको छ। अब यसलाई हामी फल्ट कोड पनि क्लियर गरिदिन्छ। ओके, फल्ट कोड पनि क्लियर भयो। हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा पनि एबिएसको वार्निङ लाइट चाहिँ अटोमेटिकली अफ हुनुपर्ने हुन्छ इग्निसन अन भएको कन्डिसनमा। ठिक छ, अब फेरि हामी एकचोटि भेहिकलको इग्निसन अफ गरेर हेर्छौँ, अन गर्छौँ। अन भएर यो रिटर्न ब्याक हुने बित्तिकै हाम्रो यो अफ हुनुपर्ने हुन्छ। अटोमेटिकली हाम्रो चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमा एबिएसको वार्निङ लाइट चाहिँ अटोमेटिकली रिमुभ भएको छ। ठिक छ, यति भएपछि हाम्रो एबिएसको प्रब्लम, एबिएस फेलियरको प्रब्लम चाहिँ सल्भ भएको छ मित्रहरू। ठिक छ, ओके मित्रहरू, आजको लागि यति नै। मिल्नेछ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। यदि हजुरहरूलाई हाम्रो यस भिडियो राम्रो लागेछ भने कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनु होला। र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्, ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, थ्याङ्क यू।